दर्शकवृन्द, शक्तिशाली भूकम्पको झट्काले ल्याएको सङ्कटसँगै जुधिरहेका बेला सङ्कटका हितैषी मानिएका दुई छिमेकी भारत र चीनले लिपुलेकलाई दुई देश जोड्ने व्यापारिक नाका बनाउने सहमति गरे। लिपुलेक नेपालको भूभाग हो र त्यसमा अनाधिकृत रूपमा भारतीय उपस्थित रहेका बारे भारतलाई जानकारी हुने नै भयो। चीन पनि यो तथ्यबाट बेखबर थिएन। नेपाली भूमिमा आफ्नो उपस्थितिबारे चीन जस्तो शक्तिशाली देशबाट अनुमोदन पाउनु भारतका लागि ठूलै उपलब्धि हुने नै भयो। व्यापारिक स्वार्थका अगाडि नेपालको सार्वभौम सत्तामाथिको हस्तक्षेप चीनमाथिको हस्तक्षेप बराबर हो भन्ने चीनलाई पनि यसले केही फरक पारेन। चीनिया राष्ट्रपतिले हार्दिकताका साथ भारतलाई साथ दिए। कोरोना कहरको विश्वव्यापी महामारीमा नेपाल लकडाउनमा भएको जटिल समय पारेर भारतले कालापानी लिपुलेकको नेपाली भूभाग हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्गको उद्घाटन गर्यो। सन् 1816 मा तत्कालीन ब्रिटिस शासक र नेपालबीच भएको सुङ्गौली सन्धि नै काफी छ कालापानी नेपाली भूभाग हो भनेर। त्यसमा नेपाल भारतको सीमा सम्बन्धी उल्लेख भएका अधिकांश ऐतिहासिक दस्तावेजले समेत भारतले आफ्नो बाटो खोलेको क्षेत्र नेपालको भूभाग हो भन्ने प्रमाणित गरेका छन्। ती क्षेत्रमा भएका बस्तीमा पुगेर नेपालको जनगणना गर्नेहरू अझै जीवितै छन्। तर भारतले यी सबै तथ्य प्रमाणहरूलाई कुल्चाउँदै एकपक्षीय रूपमा नेपाली भूभाग कब्जा गर्ने मात्रै होइन, सुल्झनै नसक्ने मोडमा पुर्याउन सक्रिय छ। विवादबारे भारतीय परराष्ट्र मन्त्रालयका अधिकारीहरूको आधिकारिक भनाइले समस्या समाधानको साटो तथ्यहीन दावी गरेर त्रिदेशीय महत्वपूर्ण बिन्दु रहेको क्षेत्र हडप्ने नै मनसाय देखाइसकेका छन्। अकाट्य प्रमाण हुँदाहुँदै आफ्नो भूभागमा भारतले अनाधिकृत रूपमा कब्जा गरी भौतिक संरचना बनाउँदा नेपाली पक्षले औपचारिक रूपमा विज्ञप्ति निकाल्ने बाहेक प्रभावकारी काम गर्न सकेको छैन। आफ्नो भूमिको रक्षा गर्न नेपाल कति निरीह छ भन्ने आइतबार परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले संसद र संसदीय समितिमा गरेको सम्बोधनबाट समेत प्रष्ट हुन्छ नै। नेपाल सरकारको कूटनीतिक पहलले शनिबार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत बाटोको उद्घाटन गरेपछि मात्र नेपाली भूभागमा भारतले बाटो बनाइरहेको छनक दिएको थियो। तर आइतबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उनीले दिएको जानकारी अनुसार 12 वर्षदेखि नै भारतले सो क्षेत्रमा बाटो खनिरहेको बारे सरकार जानकार थियो। आएका सूचनाको सम्प्रेषण विश्लेषण समेत भएको स्वीकार्दा बाटो बनाउने काम रोक्न सरकारले के पहल गर्यो भन्ने चाहिँ उनले खुलाउन सकेनन्। नेपालको पहलका बावजुद पनि अनुरोधहरूलाई भारत पक्षले ध्यान नदिएको उनको स्वीकारोक्तिमा लाचारपन बाहेक अन्य केही थिएन। अन्तर्राष्ट्रिय सीमा विवाद उत्पन्न भए भद्रक कूटनीतिक पहल र आवश्यक परे राजनीतिक संवाद नै हो। यसबीचमा नेपालले नेपाली भूमिमा भइरहेको भारतीय अतिक्रमण रोक्न झारा टार्ने शैलीको वक्तव्यबाजी बाहेक दोस्रो प्रभावकारी प्रयास गरेको देखिएन। कूटनीतिक पहलमा परराष्ट्र मन्त्रालयको लेटर हेडमा विज्ञप्ति निकाल्ने र बैठकका लागि अनुरोध गर्ने बाहेक थप प्रभावकारी पहल कदमै हुन सकेन। भारतीय प्रधानमन्त्रीको पटक पटकको नेपाल भ्रमण होस् या चीनिया राष्ट्रपतिको भ्रमण नै किन नहोस्, नेपाल पक्षले कालापानी र लिपुलेकलाई गम्भीरतापूर्वक उठाउन सकेन। भद्र पहलका आधारमा समस्या समाधान हुन नसकेको अवस्थामा आफ्नो देशको भूमि रक्षाका लागि नेपालले अन्तर्राष्ट्रिय मञ्चको समेत उपयोग गर्न सक्थ्यो। यसले भारतलाई सार्वभौम सम्पन्न मुलुकको राष्ट्रिय अस्मिताको सम्मान र अतिक्रमित क्षेत्र खाली गराउन दबाव बढाउन सक्थ्यो। तर विवाद चरम बिन्दुमा पुगेको अवस्थामा नेपालले सीमा समस्या समाधानका लागि अन्तर्राष्ट्रिय मञ्चको उपयोग गर्नै चाहेन। आफ्नो देशको समस्या समाधानतर्फ भन्दा पनि कतै भारत रिसाउँछ कि भन्नेमा बढी सरकारको ध्यान केन्द्रित भएको देखियो। नेपाली भूमिमा सडक उद्घाटनपछि भारतीय पक्षले सार्वजनिक गरेको विज्ञप्तिको भाषा हेर्दा ऊ अतिक्रमित नेपाली भूमि छाड्ने पक्षमा नभएको प्रष्टै देखाउँछ। सबै तथ्य र प्रमाणले उसले बनाएको सडक नेपाली भूमिमा रहेको पुष्टि गरिरहेको अवस्थामा पनि भारतीय भूमिमै सडक बनेको भारतको स्टेटमेन्टले नेपालले कूटनीतिक र राजनीतिक पहलसँगै सो सडकसँग जोडिएको अर्को पक्ष चीन र आवश्यक परेको अवस्थामा अन्तर्राष्ट्रिय मञ्च समेत उपयोग गर्नुपर्ने रणनीति अपनाउनु पर्नेमा आफ्नै भूभागमा रहेको नयाँ नक्सा समेत जारी गर्न नसकेर लाचार छ। यसले वर्तमान सरकार देशको भूमिलाई पनि कतै राजनीतिक मोलतोलमै सीमित गर्ने मोडमा त छैन भन्ने आशंका बढाएको छ। जुन भारतले लगाएको नाकाबन्दीताका उजागर भएको राष्ट्रवादका आधारमा सत्तामा पुगेको वर्तमान सरकारको सुहाउँदो पहल पक्कै होइन। भारतीय पक्षको व्यवहारले जमिन फिर्ता बाहेक दोस्रो विकल्पै नभएको मोडमा नपुगेसम्म कब्जा गरिएको नेपाली भूभाग छाड्ने पक्षमा देखिएको छैन। मौसमी विज्ञप्ति वा
विरोध पत्रले मात्र भारतलाई सो बिन्दुमा पुर्याउन नसकिने वास्तविकता समेत प्रष्ट भएको वर्तमान अवस्थामा नेपालले यसलाई विश्वसनीय कूटनीतिक पहल सँगसँगै उच्च स्तरीय राजनीतिक संवाद र पर्याय यो प्रकरणमा जोडिएको चीनसँग समेत संवाद अगाडि बढाउन आवश्यक देखिन्छ। ठोस निष्कर्ष आउने गरी तत्काल यी पहल नगर्ने हो भने भारतले अतिक्रमण गरेको लिम्पियाधुरा र कालापानी समेटिएको नयाँ नेपाली नक्सा त सार्वजनिक होला, तर अतिक्रमित जमिन फर्कने सम्भावना भने एकदमै कम हुनेछ।